तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। नमस्कार, गुड मर्निङ, शुभ प्रभात। स्वागत छ तपाईलाई कान्तिपुर टेलिभिजनमा हरेक दिन बिहान आउने कार्यक्रम गुड मर्निङ नेपालमा। म सबिना कार्की यहाँहरु सँगै दिनको सुरुवात गर्नको लागि, यहाँहरुको शुभ दिनको कामना गर्नको लागि उपस्थित भइसकेकी छु र आज त झन् विशेष दिन। आजबाट दशैं सुरु भएको छ। नेपालीहरुको सबैभन्दा ठूलो चाड मध्येको एक दशैं आजबाट सुरु भएको छ, अर्थात् आज घटस्थापना। त्यसैले पनि यहाँहरु सबैजना घरमा जमरा राख्ने तर्खरमा हुनुहुन्छ होला। विश्वभरबाट हामीलाई हेर्दै हुनुहुन्छ भने विभिन्न फरक टाइम जोनमा रहनुहुन्छ यहाँहरु र कतिजनाले त राखी पनि सक्नु भयो होला। 10:23 यो जमरा राख्ने साइत रहेको छ। सबैभन्दा पहिले यहाँहरु सबैजनालाई हाम्रो तर्फबाट यो आजबाट दशैं सुरु भएको छ हामी शुभकामना दिन चाहन्छौं र आज घटस्थापना विशेष गरेर जमरा राखेर दशैंको सुरुवात गरिन्छ र आज राखेको जमरा टीकाको दिन अर्थात् 10औं दिन प्रसादको रूपमा ग्रहण गर्ने गरिन्छ र आजदेखि विभिन्न देवीहरुको 9 देवीहरुको पूजा पनि गरिन्छ। यसको आफ्नो छुट्टै सांस्कृतिक, सामाजिक, धार्मिक महत्व रहेको छ। आजको गुड मर्निङ नेपालमा हामी यही विषयमा केन्द्रित रहनेछौं र आजबाट अब सबैजना देश विदेशमा रहने, आफ्नो घरबाट टाढा रहने आफन्तहरू घर फर्कने चाड हो दशैं। त्यसैले पनि एकदमै विशेष लाग्छ हामी सबैजनालाई। यो दशैंसँग हाम्रो बाल्यकाल धेरै सम्झनाहरू पनि जोडिएका छन् र यहाँ हेर्दै गर्दा अब दशैं विभिन्न ठाउँबाट घर फर्कने जुन मानिसहरूको लहर सुरु भइसकेको छ। अहिले त अनलाइन टिकट बुकिङ गर्न सकिन्छ, केही सहज बनाएको छ यात्रालाई। र दशैंको बेलामा काठमाडौँबाट करिब 10 लाख व्यक्तिहरू उपत्यका बाहिरिने अनुमान गरिएको छ र दशैंमा हामीले देख्ने पनि गर्छौं जो काठमाडौँमा बस्नुहुन्छ अलि सुनसान पनि हुने गर्दछ र हामी सबैजनालाई यहाँहरु जो यात्रा गर्दै हुनुहुन्छ, जो घर फर्कदै हुनुहुन्छ, आफ्नो परिवारसँग समय बिताउनको लागि, माया प्रेम साट्नको लागि, अरु वर्ष दिनभरि हामी भागदौड गर्छौं आफ्नो करियर बनाउनलाई, काम गर्न, जागिर खान्छौं, पैसा कमाउन, सबैजनाको आफ्नो व्यवहार छ। तर दशैंमा भने हामी सकेसम्म बिदा लिएर आफ्नो परिवारसँग बिताउने गर्दछौं। एकदमै रमाइलो, माया प्रेम, सद्भावपूर्ण समय। त्यसैले पनि यहाँहरु जतिजना यात्रा गर्दै हुनुहुन्छ, आफ्नो घर फर्कदै हुनुहुन्छ, यहाँहरु सबैजनाको शुभ यात्राको हामी कामना गर्दछौं। यहाँहरुको यात्रा सुरक्षित रहोस्, सुख रहोस्, शान्त रहोस्, कुनै पनि अप्रिय घटनाहरू हामीले सुन्न नपरोस् भन्ने हामी कामना गर्दछौं। र यो सँगसँगै अर्को एउटा एकदमै गुड न्यूजबाट यो अगाडि बढाउँ यो कार्यक्रमलाई। र यहाँहरु खेलकुदलाई फलो गर्नुहुन्छ र विशेष गरी एथलेटिक्स प्रति चासो राख्नुहुन्छ भने एउटा विश्व कीर्तिमान कायम भएको छ म्याराथनमा र केन्याका एलिट केपचोगेले म्याराथनमा नयाँ विश्व कीर्तिमान कायम गरेका छन् र अहिले विश्वले नै सेलिब्रेट गरिरहेको छ यो खुशीको समयलाई। बर्लिन म्याराथनमा उनले नयाँ विश्व कीर्तिमान आफ्नै नाममा रहेको कीर्तिमान तोडेका हुन्। उनले 2 घण्टा 1 मिनेट 9 सेकेन्डमा दूरी पूरा गरेका थिए र यो भन्दा अघि उनले 2018 मा जर्मनीमा नै भएको म्याराथनमा 2 घण्टा 1 मिनेट 39 सेकेन्डको समय बनाएका थिए र उनी अहिले एथलेटिक्सले पाएको, विश्व खेलकुदले पाएको एकदमै ट्यालेन्टेड एथलिट हुन् जुन उनले चाहिँ एउटा अनअफिसियल म्याराथनमा 2 घण्टा भन्दा कम समयमा दौडिएका थिए र यो म्याराथनमा पनि बर्लिनमा पनि उनले सुरुवाती जुन 25-26 माइल जति चाहिँ एकदमै छिटो 59 मिनेटमा पूरा गरेका थिए र 2 घण्टा भन्दा कम समयमा दौडिन्छन् कि भन्ने अनुमान पनि गरिएको थियो, तर त्यो सफल भएन। र सबैजनालाई यो नयाँ विश्व कीर्तिमान सेलिब्रेट गर्नुहोला। उनी 2 पटकका ओलम्पिक च्याम्पियन पनि हुन् र महिला तर्फ भने इथियोपियाकी टिगिस्ट आशिफाले म्याराथनमा पहिलो स्थान प्राप्त गरेकी थिइन्। सो यो समाचार सँगसँगै अब आजको मौसम कस्तो रहन्छ त त्यो हेरौँ। अब दशैं सुरु भएको छ, हामी मनसुनमा नै छौँ, अहिले पनि पानी परिरहेको छ र यो पालिको दशैंमा मनसुनै हुने भएकोले केही पानी पर्ने सम्भावना छ, अलिकति हिले दशैं हुने हो कि भनेर पनि मान्छेहरू चिन्तित हुनुहुन्छ। र आजको वेदरले के भन्छ त, आजको दिन कस्तो रहन्छ। अब धेरैजना सपिङमा निस्कदै हुनुहुन्छ, विभिन्न दशैंको प्लानहरू लिएर घरबाट बाहिर निस्कनु नै पर्छ, किनमेल चलिरहेको छ, कोही यात्रा गर्दै हुनुहुन्छ, कोही बजार जाँदै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ। आजको मौसमले यहाँलाई कतिको साथ दिन्छ त एकैछिन हेरौँ आजको मौसम।
यहाँहरूले आजको मौसम पनि हेरिहाल्नु भयो र अब केही वर्षा हुने कम हुँदै गएको छ र आजको कुरा गर्ने हो भने प्रदेश 1 मध्य प्रदेश बागमती प्रदेश गण्डकी प्रदेश र कर्णाली प्रदेशमा वर्षाको सम्भावना रहेको छ र रातिको कुरा गर्दाखेरि मध्य प्रदेश बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ र आज देशभरि नै आंशिक वर्षाको पनि सम्भावना छ। त्यही अनुसार आफूलाई प्रिपेयर गर्दै आफ्नो कामहरू गर्नुहोला र यहाँहरूसँग अब मौसम आजको कस्तो रहन्छ भनेर जान्नको लागि हेर्नको लागि बुझ्नको लागि विभिन्न प्लेटफर्महरू छ हामी हरेक दिन भन्ने गर्छौँ। यहाँहरूसँग स्मार्टफोन छ, स्मार्टली आफ्नो दिनचर्यालाई पनि अगाडि बढाउनु होला। यहाँहरूले मौसम पूर्वानुमान महाशाखाको वेबसाइटमा गएर पनि आजको मौसमबारे थाहा पाउन सक्नुहुनेछ। गुड मर्निङ नेपाल मार्फत त थाहा पाइ नै हाल्नुभयो। काठमाडौँको कुरा गर्ने हो भने चिसो बढेको छ र बिहान केही ठाउँमा हल्का वर्षा पनि भएको थियो र आज दिउँसो 40% जति वर्षाको सम्भावना रहेको छ र त्यसै गरी किनमेल गर्न जाँदै हुनुहुन्छ, घर बाहिर निस्किँदै हुनुहुन्छ भने पनि पानीलाई वर्षा हुने सम्भावनालाई ध्यानमा राख्दै निस्किनु होला। र आजको मौसम थाहा पाइहाल्नु भयो र दसैँले छोपेको छ हामी सबैलाई। हामी आफ्नो योजनामा व्यस्त छौँ। कतिजनाको बजेट बनाइरहनु भएको होला, कति खर्च गर्ने, कसरी खर्च गर्ने, के किनमेल गर्ने, यो पालिको दसैँमा कस्तो लुगा लगाउने, बच्चाहरूलाई के किनिदिने, एकदमै रसमा हुनुहुन्छ यहाँहरू। हामीलाई थाहा छ अब कतिजनाको त बिदा पनि सुरु भइसक्यो, धेरै बालबालिकाहरूको स्कुल बन्द भइसक्यो, एक्जाम भएर केही अफिसमा काम गर्नेहरूको बिदा हुन बाँकी छ, केही फर्किँदै हुनुहुन्छ, घर विदेशमा हुनेहरू पनि यसपालिको दसैँमा नेपालमै गएर परिवारसँगै दसैँ मनाउँछु भनेर बिदा मनाएर पनि आउँदै हुनुहुन्छ। दसैँले हामी सबैजनालाई एकै ठाउँमा ल्याउँछ, सबैजनालाई लामो समयदेखि टाढा भएका आफन्तहरूलाई सँगै बस्ने मौका पनि हो र यो दसैँ विशेष एउटा हिन्दू धर्मावलम्बीहरूको मात्रै नभएर यसको छुट्टै सामाजिक महत्त्व छ, सांस्कृतिक महत्त्व छ। सबैजना नेपालीहरूको यो विशेष चाड हो र यसले हामीलाई धेरै कारणले एक आपसमा जोड्छ पनि। र अहिले दसैँको बेलामा अलिकति दुःखको कुरा भनौँ, डेङ्गी सङ्क्रमण बढिरहेको छ। अहिले प्राय सबै घरमा कोही न कोहीलाई डेङ्गी सङ्क्रमण भएको छ। हामीले सुन्छौँ आफ्नै घरमा, छिमेकीमा, आफन्त साथीभाइकोमा कसै न कसैलाई डेङ्गी भएको छ र जतिजना पनि बिरामी हुनुहुन्छ यहाँहरूको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्दछौँ। सकेसम्म यहाँहरूलाई सङ्क्रमण नहोस्। यो चाडबाडको बेलामा घरमा कोही बिरामी भयो भने असाध्यै नराम्रो लाग्छ, आफू लगायत आफ्ना परिवारका सदस्य र आफन्त साथीभाइ जो बिरामी भए पनि, किनकि यो अब सेलिब्रेसनको टाइम छ, खुसियाली मनाउने टाइम छ र अब अहिले काठमाडौँ उपत्यकामा मात्र जति पनि डेङ्गी सङ्क्रमण भएका छन् करिब 63% काठमाडौँ उपत्यकामा सङ्क्रमित भएका छन्। र आजको कान्तिपुरमा अतुल मिश्रले लेख्नु भएको समाचार अनुसार यो पटक असोज कार्तिकमा नै डेङ्गी सङ्क्रमण अझ बढ्ने सम्भावना देखिन्छ र दसैँको बेला धेरै मान्छेहरू उपत्यकाबाट आफ्नो घर जाने भएकाले देशभरि डेङ्गी सङ्क्रमण फैलिने खतरा पनि रहेको छ। त्यसैले सम्बन्धित निकायले, सरकार निकायले, स्थानीय सरकारले सकेसम्म छिटो लामखुट्टेको लार्वा नष्ट गर्ने काम अघि बढोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ र यहाँको स्वास्थ्य लाभको कामना गर्दछौँ। अब धेरै जसोलाई ज्वरो आउने, बान्ता हुने, झाडा पखाला हुने, जिउ दुख्ने, टाउको दुख्ने जस्ता लक्षणहरू देखिरहेका छन् र चिकित्सकका अनुसार केही दिन गाह्रो हुन्छ र अलिकति बढी नै गाह्रो भयो भने यहाँहरूलाई निरन्तर रूपमा बान्ता भइरहेको छ, दिशाबाट रगत गइरहेको छ, नाकबाट रगत गइरहेको छ, एकदमै ज्वरोले उठ्न नसक्ने अवस्थामा पुग्नु भएको छ, वाकवाकी लागिरहेको छ भने यहाँहरू अस्पताल पनि जान पर्न सक्ने हुन्छ, भर्ना भएरै उपचार गर्नुपर्ने हुनसक्छ। सकेसम्म डेङ्गी अहिलेसम्म घरमा नै निको भइरहेको छ, प्यारासिटामोल खानुहोला, जथाभावी औषधि प्रयोग नगर्नुहोला, त्यसले झन् अर्को खतरा निम्त्याउँछ र केही दिनपछि यहाँलाई सहज हुनेछ र प्रशस्त मात्रामा यहाँले झोल पदार्थ खानुहोला, चिकित्सकले सल्लाह दिए अनुसार प्रोटिनयुक्त खानेकुरा खानुहोला भन्दै यहाँहरू स्वस्थ रहनुहोस्, छिटोभन्दा छिटो निको हुनुहोस्। हामी यहाँहरूलाई हाम्रो तर्फबाट शीघ्र स्वास्थ्य लाभको फेरि पनि कामना गर्दछौँ र फेरि अब घटस्थापनामै फर्क्यौँ, दसैँमै फर्क्यौँ। दसैँ लागिसकेको छ आजबाट र आजबाट अब 9 दिनसम्म विभिन्न देवीहरूको पूजा गरिन्छ, जमरा राखिन्छ। हामीले सुरुमा पनि भन्यौँ यहाँहरूको अहिले सुरसार जमरा राख्नेतर्फ पनि छ होला। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। जमरा किन राखिन्छ, यसको महत्त्व के छ, अब आजदेखि 9 दिनसम्म किन पूजा गरिन्छ, विभिन्न शक्तिपीठहरूमा किन दर्शन गर्न गइन्छ, दसैँको आफ्नो छुट्टै धार्मिक बाहेक सांस्कृतिक सामाजिक महत्त्व के रहेको छ, यी विषयमा आज हामी कुराकानी गर्नेछौँ। तर यो ब्रेकपछि
ब्रेकपछि फेरि स्वागत छ यहाँहरूलाई। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ र आजबाट हामी सबैजनालाई दसैँ लागिसकेको छ। आज घटस्थापना, दसैँको पहिलो दिन, नवरात्रिको पहिलो दिन र आज शैलपुत्री हिमालयकी पुत्री शैलपुत्रीको पूजा गरिन्छ पहिलो दिन र पार्वतीको अर्को नाम हो जमरा राखिन्छ। आज यो जमरा टिकाको दिन प्रसादको रूपमा ग्रहण गरिन्छ र आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर वासुदेव कृष्ण शास्त्री। स्वागत छ यहाँलाई। गुड मर्निङ छ यहाँलाई र प्रणाम प्रणाम। शुभ प्रभात। शुभ प्रभात। गुड मर्निङ भन्नु या शुभ प्रभात भन्नु एउटै विषय हो। एउटै हो। आराम हुनुहुन्छ? आराम छु। अब गुड मर्निङ नेपालमा हुनुहुन्छ, सबैभन्दा हामी यो कार्यक्रममा हरेक गेस्टलाई सोध्ने गर्छौँ होइन, आफ्नो बिहानी कसरी सुरु हुन्छ, यहाँको बिहानी कसरी सुरु हुन्छ? अलिकति फरक नै हुन्छ होला। हजुर, बिहानी अलि म छिटो सुत्छु बेलुका। हजुर। बिहान 3 साढे 3 तिर उठिन्छ। हजुर। उठिसकेपछि अब आफ्नो नित्यकर्म र त्यसपछि पूजा, आफ्नो अलि योगिक क्रियाहरू गर्छु म, तन्त्रको केही अभ्यासहरू, त्यसपछि योगिक क्रिया गरिसकेपछि बिहानको समयको जुन क्रम छ अनि जप तप, त्यसपछि फेरि अब यता स्टुडियोतिर कान्तिपुरतिर फेरि आउनुपर्ने हुन्छ अनि त्यही छ प्रायः अहिले पछिल्लो समय चाहिँ। र अहिले चाहिँ अब नवरात्र चल्दै गरेको हुनाले अब घटस्थापनाको पूजा, विशेष गरेर बिहानको समयको पूजा र आज त पूजा भयो, घटस्थापना त सायद अब अपराह्नमा राखिएको छ। पञ्चाङ्ग निर्णायक समितिमा पनि भएको हुनाले अहिले म त्यहाँ पनि आबद्ध छु। 10:23 सायद 57 बिचमा राम्रो समय छ त्यो समय। त्यो समयमा चाहिँ घटस्थापना गर्ने विधान गरिन्छ। 3:30 बजे नै उठ्नुहुन्छ? हजुर। धार्मिक रूपमा चाहिँ बिहानको समय कस्तो महत्त्वपूर्ण हुन्छ? छिटो उठ्ने जुन एकदमै बडो महत्त्वपूर्ण प्रश्न सोध्नु। वास्तवमा बिहान प्रातःकालीन समयको जुन उठाइ छ, हजुर, सूर्योदयभन्दा पहिले ब्रह्म मुहुर्त भनिन्छ। ब्रह्म भनेको प्रज्ञा, चेतना, तेज, सृजनशीलता हो। त्यो चाहिँ सूर्योदयभन्दा पहिलेको समय उठ्दाखेरि चाहिँ स्वास्थ्य दृष्टिकोणले धेरै राम्रो हुन्छ। र उठिसकेपछि तामाको लोटामा पानी राखेको हुन्छ, त्यो पानी चाहिँ अर्को फेरि त्यो पानी खाने, त्यो चाहिँ उषापान भनिन्छ त्यसलाई। उषा भनेको अमृत जस्तो हुन्छ त्यो जल चाहिँ, तामाको लोटामा राखेर खाएको जल चाहिँ प्रातःकालीन समय। अब शीत ऋतु अब चिसो सुरु हुने भएको हुनाले यति बेला चाहिँ त्यो तामाको लोटामा तातो पानी मिसाएर त्यसपछि त्यो खाने बिहान। अनि त्यसपछि अनि फेरि आफ्नो दिनचर्या गर्दा ब्रह्म मुहुर्तमा उठ्नुको फाइदा चाहिँ स्वास्थ्य दृष्टिकोणले, शारीरिक मानसिक सबै दृष्टिकोणले एकदम मान्छे फिट हुन्छ, फ्रेस हुन्छ। त्यो बिहान नै छिटो उठ्यो भने त त्यो छिटो उठेको दिन आफूलाई पनि त्यो फिल हुन्छ नि होइन, म अलिक शरीर चङ्गा भयो जस्तो, रमाइलो पोजिटिभ भाइब्स आए जस्तो हुन्छ। सो अब आज घटस्थापना, दसैँ आइसकेको छ। सुरुमै अब हामी जमराबाट सुरु गरौँ। अब धेरैजनाले अहिले हामीलाई हेर्दै हुनुहुन्छ भने अब जमरा राख्ने तर्खर गर्दै हुनुहुन्छ, पूजा कोठा तयार गर्दै हुनुहुन्छ होला। खास यो घटस्थापना जमरा राख्ने भनेको के हो? वास्तवमा शास्त्रीय आयाम, सांस्कृतिक र सामाजिक 3टा आयामहरू छन्। पहिले हामी धर्मशास्त्रीय आयामबाट हेरौँ। जमरा भनेको, जमरा आफै पनि अङ्कुरित एउटा हो। त्यसमा चाहिँ गोधुम भन्छ, भनेको गहुँ र जौको जमरा बडो पवित्र र शुद्ध मानिन्छ। त्यस कारणले सबभन्दा पहिले जमरा राख्नुभन्दा पहिले पनि केही क्रमहरू, उपक्रमहरू छन्। माटो, पवित्र नदीको माटो चाहियो। त्यसपछि हाम्रो त परम्परामा पहाडतिर सबैतिर रातो माटोले घर लिप्ने, त्यसपछि सेतो कमेरो लाउने, यो क्रम एउटा। घरलाई सफा बनाउने, चारैतिरबाट शुद्ध पवित्र बनाउने, घर सफा सुग्घर बनाएर रङरोगन गरिसकेपछि घटस्थापनाको दिन अथवा आश्विन शुक्ल प्रतिपदादेखि कोजागर्त पूर्णिमाको जो दिन छ 15 दिनलाई दुर्गा पक्ष भनिन्छ। योभन्दा पहिलेको पक्षलाई पितृपक्ष भनिन्थ्यो। आश्विन कृष्ण पक्ष प्रतिपदादेखि औँसीसम्मलाई जमारे औँसी भनेर भनिन्छ। त्यो 15 दिनलाई पितृपक्ष र यतातिर 15 दिनलाई दुर्गा पक्ष, शक्ति पक्ष, उपासनाको पक्ष, यसरी भनेर भनिन्छ। पहिले पितृको सबै गरियो कर्म, त्यसपछि अब घटस्थापनादेखि पूर्णिमासम्मको 15 दिनको क्रम हो। क्रममा अब प्रथम दिनको दिन प्रथममा शैलपुत्री छ भनेर शैलपुत्री भगवती त पूजा आराधना गर्ने छँदैछ। त्योभन्दा पहिले दियोको पूजा गर्ने, कलशको पूजा गर्ने, गणेशको पूजा गर्ने, सारा देवी देवताहरूको पूजा गरेर मूल अष्टदल बनाएर भगवती दुर्गालाई स्थापना गर्ने। त्यसमा घडाको बडो महत्त्व छ। घटस्थापना, घट भनेको घडा हो। घडामा चाहिँ 3टा देवताहरूको र योगिनीहरूको र सम्पूर्ण 64 योगिनी 16 मातृकाहरूको बास हुन्छ। त्यसमा भनिएको छ कलशस्य मुखे विष्णु, कण्ठे रुद्र समाश्रित, मूले तस्य स्थितो ब्रह्मा, मध्ये मातृ गणास्मृता भनेर भनिएको छ। कलश कस्तो हुनु पर्यो भन्दाखेरि कलश दुलो परेको हुनु भएन, कुच्चिएको हुनु भएन। माटाको कलश बनाउन सकिन्छ, तामाको कलश बनाउन सकिन्छ, पित्तलको कलश, सुनको कलश, चाँदीको कलश, तपाईँको सामर्थ्य जस्तै रहेछ। हजुर। त्यसअनुसार कलश ल्याउने, कलशलाई सजाउने, रङ्ग्याउने, रातो सेतो पहेँलो विभिन्न प्रकार वस्त्रहरूले त्यसलाई रङ्ग्याउने। पहिले दियोको पूजा गर्ने, दियो निब्नु अखण्ड बाल्ने विधान पनि छ। कलशको पूजा गर्दाखेरि कलशमा चाहिँ ब्रह्मा विष्णु महेश मातृहरूको पूजा गरेर कलशमा आह्वान गरिन्छ। सम्पूर्ण देवताले, कुल देवतालाई पनि आह्वान गरिन्छ। अनि त्यहाँ पञ्चपल्लव हालिन्छ।
आँप चाँप बर पिपलको पात हालिन्छ। सर्वौषधि र पञ्चरत्न पञ्चपल्लव हालिन्छ। त्यो 9 दिनसम्म त्यो शुद्ध जल हुन्छ। त्यो जलमा जब पञ्चपल्लव हाल्दछौँ त्यो हालेपछि पानीमा चाहिँ त्यो घोल बन्दछ, पाक बन्दछ नि त। त्यो चाहिँ औषधीय गुणले नवरात्रिसम्म राखेको त्यो जल आफैमा शुद्ध पवित्र हुन्छ, जसले भाइरस ब्याक्टेरिया विभिन्न प्रकारका विजातीय तत्त्वलाई समाप्त गर्छ। घटस्थापनामा राखिने सामग्रीहरू पनि विज्ञान सम्मत छन्। फेरि जमरा राखिन्छ। जमरा जमरा भनिन्छ, म हटाइदिँदा जरा हुन्छ। म भनेको मृत्यु पनि हुन्छ। म हटेपछि जराबाट मानिसको मृत्यु हुन्छ। जरा भनेको रोग हो, रोगबाट मानिस मृत्यु हुन्छ। र अनि त्यो जमरा चाहिँ के हुन्छ, सम्पूर्ण अमृतत्व प्राप्त हुन्छ। 9 रात्रिसम्म राखेको र 10औं दिनको दिन हामी टीका लाउँछौँ। त्यो भगवतीको उपासना गर्दाखेरि पुष्पको रूपमा बुझिन्छ, नयाँ फुल भगवतीलाई अर्पण गर्ने। यसरी चाहिँ घटस्थापनाको पुरा विधि चाहिँ यसरी सप्तधान्य राख्ने विधान छ। जौ गहुँ मकै विभिन्न प्रकार सामग्रीहरू राख्ने विधान गर्छन्। तर मूल क्रममा चाहिँ शास्त्रीयमा तन्त्रमा चाहिँ के भनेछ भने जौ र गहुँको जमरा असाध्य राम्रो मानिन्छ। जौ र गहुँ मात्रै मिक्स गरेर राम्रो मानिन्छ। र क्रममा हाम्रो मकैको राख्ने क्रम छ, हाम्रो प्रचलन अनुसार सप्तधान्यको छ, विभिन्न प्रकारका चाहिँ अङ्कुरित अन्नहरू र नयाँ फुल हो। त्यो भगवतीलाई नयाँ पुष्प 9 दिनसम्म पूजा गर्ने, घटस्थापना गरेर नयाँ फुल भगवतीलाई चढाउने, कुलदेवतालाई चढाउने, त्यसपछि आफूले लाउने आशीर्वाद रूपमा दशमीको दिन। यो घटस्थापना गर्दाखेरि जस्तो अब जसले राख्दै हुनुहुन्छ जस्तो नभई नहुने चाहिँ के हुन्छ भन्नाले यो चाहिँ हुनै पर्छ भने जस्तो? त्यसमा घडा त अनिवार्य चाहिहाल्यो, अनि जल चाहियो। त्यसमा सर्वौषधि पञ्चपल्लव भन्छ, आँप चाँप बर पिपलको पात, त्यसमा अनिवार्य आवश्यकता पर्दछ। सर्वौषधि पनि भनिन्छ, त्यो अनिवार्य आवश्यक भित्र पर्छ। र दुबो पनि आवश्यक पर्यो। यो चाहिँ आवश्यक सामग्रीभित्र पर्यो। जो नयाँ जेनेरेसन हुनुहुन्छ, नयाँ पुस्ता हुनुहुन्छ, जसले पहिलो पटक आफैले जमरा राख्दै हुनुहुन्छ आज, होइन, उहाँहरूको लागि हामीले एकदमै छोटकरीमा भन्दाखेरि कसरी सुरु गर्ने, कसरी जमरा राख्ने, त्यो काम कसरी सकाउने? पूजा व्रत भनेपछि हामी क्रममा त नुहाउने क्रम त भइहाल्छ। नुहाइदै गएर शुद्ध सफा वस्त्र लगाएर बस्ने क्रम छ। भरिसक्दो भगवती कालीको पूजा गर्दा कालो वस्त्र, भगवती लक्ष्मीको पूजा गर्दा पहेँलो वस्त्र, विशेष गरी दुर्गाको पूजा गर्दा रातो वस्त्रको विधान गरिन्छ। रातो वस्त्र धारण गर्ने, जे सकिन्छ, जस्तो छ उपलब्ध जे छ। फेरि अब घटस्थापना कपडा किन्न जानु पर्ला त्यो होइन, तपाईँ उपलब्ध भएको वस्त्र रातोको महत्त्व छ। र फेरि हाम्रो नेपाली परम्परामा त रातो लाउने क्रम त सधैँ छ, सौभाग्यको प्रतीक मानिन्छ रातोलाई। त्यसपछि वस्त्र धारण गरेर पूजा कोठामा जाने, अथवा तपाईँले जहाँ दसैँ घर बनाएको हुन्छ, दसैँको कोठा बनाएको हुन्छ, त्यहाँ गएर सबै सामग्रीहरू व्यवस्थित गर्ने। त्यहाँ सबभन्दा दियो बाल्नलाई सम्पूर्ण सामग्री चाहियो, दियोको लागि तेल चाहियो, बत्ती चाहियो, सबै चिजहरू। यसका साथसाथै कलशको लागि सम्पूर्ण कलश घडा चाहियो। त्यसपछि आँपचाँप बरपिपलको पात, जमरा चाहियो। यो सारा सामग्रीहरू राख्यो। त्यसपछि गणेशको मूर्ति छ भने ठिक छ, नभएदेखि नारिवल राखेर गणेशको स्वरूप निर्माण गर्यो। दियो कलश गणेश तीनटा देवतालाई स्थापना गरेर एउटा कलश राख्यो। कलशमाथि कलशमा पञ्चपल्लव राख्ने। त्यसपछि कलशमाथिको पञ्चपल्लवमाथि एउटा प्लेट राखेर त्यहाँ माथि चाहिँ भगवती दुर्गा स्थापना गर्न सकिन्छ। त्यसरी पनि अलग्गै पनि मूर्ति स्थापना गरेर पूजा गर्न सकिन्छ। एउटा चाहिँ त्यो कलशमाथि फेरि पञ्चपल्लव हाल्यो, कलशलाई रङ्ग्यायो, स्वस्तिकहरू हाल्यो, राम्ररी कलश रङ्ग्याएपछि त्यसपछि फेरि त्यहाँ भगवतीको आह्वान गर्यो। अनि पूजा गर्दाखेरि आसन पाद्यम अर्घ्यम आचमनियम भन्छ नि, पञ्चोपचारको पूजा, षोडशोपचारको पूजा छ। पहिले जलले भगवान्लाई कुश हातमा लिएर भगवान्लाई आह्वान गर्ने, हे दुर्गा माता आउनुहोस्। भावम इच्छन्तु देवता भनिएको छ कि तपाईँले संस्कृत आउँदैन, अरू तपाईँ जुन भाषा आउँछ त्यहीबाट पनि आउँछ नि त। हे भगवती आमा दुर्गा तपाईँ आएर बसिदिनुहोस् मेरो यहाँ घरमा, सफा भएर शुद्ध भएर राम्रो मनले भन्यो भने आइहाल्छ। तपाईँले भाषा मन्त्र संस्कृतमा छ, देववाणी हो अवश्य पनि, तर तपाईँको भाव के छ भित्रबाट, हे भगवती म तपाईँलाई कुश चढाएर आह्वान गर्दैछु, आएर बसिदिनुहोस्। सबै मन्त्रको भाव त्यही छ। जब तपाईँ आगच्छ या तिष्ठ याद पूजामी करोमी भनेर जुन भनिन्छ नि, तपाईँ जबसम्म पूजा गर्दैछु तपाईँ आएर बसिदिनुहोस् भनेर जुन भनिन्छ त्यो त संस्कृतमा छ, देववाणी भएको हुनाले। अब तपाईँलाई भावपूर्ण हे भगवती माता आउनुहोस् बस्नुहोस्, तपाईँलाई ज्योतिमा म पूजा गर्छु, दियोको पूजा गर्दैछु, दियोमा प्रकाशका देवता ज्योतिका देवता आएर बसिदिनुहोस् भन्यो। कलशमा सम्पूर्ण देवता ब्रह्मा विष्णु महेश महाकाली महालक्ष्मी महासरस्वती सहित मातृका गणहरू आएर बसिदिनुहोस् भनेर पूजा गर्यो। यसका साथसाथै गणेश सम्पूर्ण विघ्न विनाशक हुनुहुन्छ, गणपति सहित भगवती महालक्ष्मीको आह्वान गर्यो। व्यवस्थित रूपमा पूजा गरेर फेरि धूपदीप नैवेद्य चढायो, विभिन्न प्रकार पकवानहरू चढायो भगवतीलाई, आवाहित देवतालाई। त्यसमा आरती गर्यो, अनि आरती मन्त्र पढ्ने, त्यसमा मन्त्र जपको बडो विधान छ। यो नवरात्रि भनिन्छ नि, रात्रिको विधान यसमा छ। एउटा त बिहान हामीले घटस्थापना गर्छौँ र सन्ध्याकालीन समय र रात्रिकालीन समय चाहिँ मन्त्र जप्ने विधान छ। 9 दिन त हो, तर नवरात्रि महत्त्व हो नि। यसकारण शक्ति उपासना के भनिएको छ, नवरात्रि भनिएको छ।
अनि रात्रिकालीन समय उपासना हो। भगवती शरद ऋतुको रात्रिकालीन समयमा सारा तारामण्डल ग्रहमण्डलहरूमा पनि ग्रह नक्षत्रहरू एकदम व्यवस्थित र सन्तुलित रहन्छन्। शरद ऋतुमा आकाश एकदम सफा हुन्छ, हट्यो सारा हिलो मैलो हरायो पानीको वर्षा, मौसम हुन्छ। तर यो पल्ट चाहिँ शुक्र अस्त बिचमा परेको छ, त्यसले गर्दा पानी धेरै पर्नेवाला छ यो पल्ट। किन शुक्र अस्त 13 गतेदेखि उता शुक्र अस्त छ, त्यस कारणले के छ भने पानी धेरै पर्छ। शुक्र अस्त हुने बेलामा वर्षा धेरै हुन्छ, त्यस कारण यो वर्षको वर्षा अलिकति वर्षे अथवा हिले दशैं हुन्छ कि भन्ने भाव छ। तर पछि 16-17 पछि बिस्तारै बिस्तारै यो मौसम सफा हुँदै जान्छ। जस्तो अब यहाँले भन्नुभयो अब हामीले घटस्थापना जमरा राख्ने त कुरा गऱ्यौँ र धेरैजनाले चाहिँ आफ्नो जुन घटस्थापना तयार गर्नुहुन्छ त्यहाँनिर चाहिँ धेरै हात हतियारहरू पनि राखेको हामी देख्छौँ होइन। त्यो किन राखिन्छ? त्यसको छुट्टै आफ्नै महत्त्व छ फेरि? बडा अद्भुत बडो राम्रो प्रश्न कि गोर्खा गौ रक्षक भने हामी नेपालीहरू गौ रक्षक हौँ क्या। गोर्खा भनेको गाईको रक्षक, गो भनेको ज्ञान पनि हुन्छ, गो भनेको पृथ्वी पनि हुन्छ, गो भनेको संस्कृतमा कति अर्थ लाग्छ गो शब्दको, ज्ञान पनि हो, यसका साथसाथै प्रज्ञा चेतना पनि हो, गौ माता पनि हुन्, साथसाथै हाम्रो सम्पूर्ण धरती पनि हो। रक्षक भएको हुनाले हामी चाहिँ नेपालीहरूमा सिद्ध गरेका हतियार आयुधहरू खुकुरी तरबार खुँडा यी सबै सिद्ध गरेका हतियारहरू हुन्, गोरखनाथले सिद्ध गरेका हतियारहरू हुन्। यो हतियार आयुधको पूजा गर्ने विधान छ। कालरात्रिको पूजा गरेर अष्टमीमा नवमीमा र विभिन्न प्रकार साधन नयाँ साधन किनेर पूजा गर्ने विधान पनि छ। गाडी मोटर बाइक जे किनेर क्यामेरा विभिन्न प्रकार सामग्रीहरू प्राविधिक सामग्रीहरू भयो, तपाईँको दैनिक प्रयोगमा चाहिने सामग्रीहरू पूजा गरिन्छ। हात हतियारको पूजा चाहिँ स्वाभिमानको पूजा हो, आत्मस्वाभिमान आत्मजागरण हो। त्यो हतियारमा पनि भगवती दुर्गाका हातमा महिषासुर मर्दिनी रक्तबीजको हनन गर्ने, साथसाथै महिषासुर नाम गरेको दानवलाई वध गर्दाखेरि उहाँको 18 हात थिए। 18 हातमै आयुध देखिन्छ, त्रिशूल खुँडा खुकुरी सारा विविध आयुधहरू छन्, विभिन्न आयुधहरू। त्यस कारणले भगवती त्यो आयुधमा पनि वास गर्नुहुन्छ। भगवती दुर्गा चाहिँ त्यो हात हतियारमा पनि वास गर्नुहुन्छ, त्यस कारणले त्यहाँ पूजा गरिन्छ। यो विधान हो। जस्तो अब अहिले त हामी अहिलेको जुन पछिल्लो समयमा दसैँमा जमरा घरमा नराखेर सहज रूपमा पाउन पनि थालेका छौँ होइन। यसलाई चाहिँ यहाँले कसरी निहाल्नु भएको छ? अब यस्तो छ, व्यस्तता दौडादौडी भागाभागको जुन जिन्दगी छ, त्यस कारणले धेरै व्यक्तिहरू म पनि घरमा धेरैजना महत्त्वपूर्ण व्यक्तिहरूले जमरा चाहिँ गुरु घरमा राखिदिनु, हामी लिन आउँछौँ है दशमीको दिन भन्ने गर्नुहुन्छ। दसैँ घरको एउटा विधान हुन्छ। पहिले हामी कुल पूजा गर्थ्यौँ नि त, हाम्रो परम्परा नेपालीहरूले कुल पूजा गर्थे। कुल पूजामा दसैँ घर एकै ठाउँ हुन्थ्यो, सबै दाजुभाइले मिलेर एक ठाउँ कुल पूजा गरेर जमरा राखिन्थ्यो। अनि नवमीको दिनसम्म पूजा गरेर दशमी दिन सबै जमरा घर घर लिएर जाने गर्ने प्रचलन थियो। त्यो प्रचलन अहिले पनि यथावत छ। कुल घरमा पूजा गर्ने। अब कुल के हो त कुल भन्ने प्रश्न हुनसक्छ। हामी 3 पुस्ताका जति पनि पितृहरू छन्, मावलीतिर 3 पुस्ता, आफ्नोतिर 3 पुस्ता, जो पितृहरू भइसक्ने, जो शरीर यहाँ शान्त भइसक्यो, अनि त्योभन्दा माथिका पितृहरू चाहिँ कुल देवता भएर आउँछन्। उनीहरूलाई श्राद्ध तर्पण पिण्डदान गरिँदैन। उनीहरूले के पाउँछन्? उनीहरू कुल देवताको श्रेणीमा जान्छन्। ती पितृहरू आफन्तहरू ती चाहिँ कुल देवताको स्वरूपमा उनीहरूलाई पनि पूजा गरिन्छ, उनीहरूलाई पनि सम्झिन्छ। त्यस कारणले यो सामूहिक रूपमा जुन जमरा राख्ने विधान पनि त्यो राम्रै हो, नराम्रो पक्ष होइन। यसले झन् अझ बढी यसको महत्त्वलाई दर्शाएको छ। सामाजिक सद्भाव विकास, दाजुभाइ बीच बोलचाल छैन, झगडा छ, परिवारमा तनाव छ भने पनि सामूहिक रूपमा दसैँ घरमा गएर सबै प्रकारका जति पनि मनमा जति जे छन् नि अप्ठ्यारा भावहरू, झगडा हुनुको कारणहरू सबै त्यागेर भगवती दुर्गामा अर्पण गरेर मैत्रीको स्थापना पनि हुनसक्छ नि त, आत्मीयता पनि हुनसक्छ। अनि सबै सङ्गठित देखिन्छ पनि परिवार सदस्य। जमरा राख्ने काममा नै हामी सबैजना मिलेर एकै ठाउँ आउँदाखेरि पनि त केही मनमुटाव छ भन्ने पनि जाने भएन होइन, हामीले सामान्य रूपमा बुझ्यो भने पनि। जस्तो अब आज यहाँ त अघि भन्नुभयो पञ्चाङ्ग निर्णायक समितिमा पनि आबद्ध छु भनेर, जस्तो यो साइत निकालिन्छ नि, यो चाहिँ कसरी निकालिन्छ के हेरेर? अब यो नेपालीको 10:23 उत्तम साइत भनिएको छ जमरा राख्नको लागि। अब नेपाल पञ्चाङ्ग निर्णायक समिति हाम्रो समिति छ, अनि हामी 7 जना, मन्त्रालय 1 जना प्रतिनिधि, 7 जनाको एउटा समिति हुन्छ। त्यो समितिमा चाहिँ हामीले के गर्छौँ भने तिथिबार नक्षत्र योगकरण र लग्न र कालबेला हामीले हेर्छौँ। तिथि पञ्चाङ्ग भनिन्छ नि, पञ्चाङ्ग भने पात्रो, तिथि हुन्छ बार, तिथि त घटस्थान प्रतिपदा आश्विन शुक्ल प्रतिपदा शास्त्र सम्मत छँदैछ, अनि बारको क्रम हुन्छ, बार निश्चित छँदैछ होइन, बारको क्रम भयो, बार नक्षत्र भयो। ज्योतिष शास्त्र अनुसार हामीले चाहिँ पात्र निर्माण गर्छौँ, अनि पञ्चाङ्ग न्याय समितिले चाहिँ ती पात्रहरूलाई अनुमति दिन्छ। हामीले अनुमति दिन्छौँ, देशमा सबै छापिने पञ्चाङ्गहरू क्यालेन्डर अनुमति दिन्छौँ कि साइतहरू यसका साथ सबै एकरूपता आओस् भनेर। हाम्रो प्रयास एकरूपता आओस् भनेर छ। अनि साइत चाहने व्यक्तिहरूलाई चाहिँ हामीले तिथिबार नक्षत्र योगकरण र लग्न मिलाएर असाध्य पवित्र राम्रो समय र 12वटा राशिलाई हुने
मान्छे दुनियाँमा 12वटा राशिकै मान्छे छन् सबै राशिलाई हुने सबै मान्छेलाई हुने चाहिँ हामीले एउटा अत्यन्त राम्रो र उत्तम साइत निकाल्छौँ त्यो साइत चाहिँ हामीले पञ्चाङ्ग न्याय समितिले सार्वजनिक गर्छ त्यही साइत सार्वजनिक गर्छ घटस्थापना साइत यति बजे छ भनेर हामीले जस्तो जमरा राख्दाखेरि जोसुकैले पनि राख्न सक्नुभयो त्यस्तै स्पेसिफिक यसले राख्नुपर्छ अथवा यो राशिकोले यसलाई जोडिएको छ भन्ने चाहिँ हुँदैन यसमा हुँदैन त्यो राशिसँग त्यसको सम्बन्ध छैन यो त पवित्र शक्ति उपासना चण्डीको उपासना देवीको उपासनाको पर्व हो अब यो दसैँलाई हामी नवरात्रभरि एउटा वुमेन इम्पावरमेन्टले पनि एकदमै महत्त्वपूर्ण मानिन्छ होइन जस्तो नारी शक्तिको पूजा गरिन्छ त्यो सँगसँगै अब आज शैलपुत्रीबाट सुरु हुन्छ यो चाहिँ हामीले कसरी हाम्रो यो वुमेन इम्पावरमेन्टसँग जोड्छौँ 9 दिनसम्म विभिन्न देवीहरूको पूजा गरिन्छ जसले चाहिँ समाजमा शान्ति स्थापनाको लागि नकारात्मक कुराहरूलाई परास्त गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन् वास्तवमा यत्र नार्यास्तु पूज्यन्ते रमन्ते तत्र देवता भनेर भनिएको छ यो शास्त्र वचन हो जहाँ नारी शक्तिको पूजा हुन्छ त्यहाँ देवताहरू आफै आएर खुसी हुनुहुन्छ जो घरमा यदि छोरी छैनन् भने घरमा आमा हुनुहुन्न थियो एउटा सामान्य सोचौँ घरमा आमा हुनुहुन्न थियो घरमा चाहिँ दिदीबहिनी हुनुहुन्थ्यो छोरी चेली हुँदैनन् थियो भने नारीका भिन्न भिन्न स्वरूपहरू छन् हैन भिन्न भिन्न स्वरूपमा छ कहाँ मित्रवत स्वरूप छ कहीँ माताको स्वरूप छ कहीँ छोरीको स्वरूपमा छ यसमा नारी यत्र त्यही नारीको जहाँ सम्मान हुन्छ जहाँ पूजा हुन्छ नारीको जहाँ अस्मिताको रक्षा हुन्छ नारीलाई जहाँ हामी सम्मानका दृष्टिले हेर्छौँ त्यो भाव भनेको यत्र नार्यास्तु पूज्यन्ते रमन्ते तत्र देवता हाम्रा सम्पूर्ण शास्त्रमा पुरुष देवताहरू धेरै कम छन् हिन्दूमा तपाईँले विचार गर्नु होला त्यो नारी शक्ति भने ऊर्जा चेतना प्रज्ञासँग सम्बन्धित हो हामीभित्र जुन बुद्धि छ नि हेर्नुहोस् बडो दिव्य एउटा भाव छ हामी शिव भन्छौँ शिवको इकार हटाउनु त के हुन्छ सब सरासर जगतमा मानिसमा जब शिव भावमा शिव त्यति बेला पूर्ण हुनुहुन्छ जब तपाईँ शिव भन्दाखेरि इकार हटाउ ई भने एनर्जी ऊर्जा पार्वती शैलपुत्री भगवती सारा भगवती देवी हुन् पार्वती हुन् इकार हटेपछि के भयो सब अब अहिले हामीलाई प्रत्यक्ष प्रसारणको माध्यमबाट यो संसारभरि हामीले हेरिराख्नु भएको छ अहिले झ्याप्प बत्ती गयो एनर्जी गयो ऊर्जा गयो भने के हुन्छ झ्याप्पै सब भयो नि त्यो टिभी पनि सब भयो भने त्यो चल्दैन त्यस्तै जीवन पनि शक्ति बिना चल्दैन शक्तिको सामर्थ्य बिना चल्दैन र महिला सशक्तिकरणको लागि पनि यो वास्तवमा पर्वहरू असाध्य महत्त्वपूर्ण छन् शक्ति प्राप्तिको लागि पनि महत्त्वपूर्ण छन् महिला सशक्तिकरणको लागि त योभन्दा ठुलो पर्व त अरू हुनै सक्दैन जस्तो हामीले आज अब जति पनि दसैँ सुरु भएको छ विभिन्न देवीहरूको पूजा गर्छौँ हरेक दिन त्यो आस्था गरिराख्दा पूजा गरिराख्दा हामी वरिपरि भएका देवीहरूप्रतिको सम्मान उनीहरूलाई जुन हामीले रेस्पेक्ट गर्छौँ त्यसमा पनि ध्यान दिनु पर्यो आफ्नै घरमा देवीहरू छन् त्यसमा यहाँहरू सबैजनाले सोच्नु होला एकपटक कहीँ कतै मन दुखाउनु भएको छ भने पनि आज एकचोटि सरी भनेर पूजा गर्नुहोस् हामी त्यही भन्न चाहन्छौँ एकदम कन्या पूजाको विधान छ यसमा प्रथमम शैलपुत्री छ द्वितीयम ब्रह्मचारिणी तृतीयम चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम पञ्चमम स्कन्दमातेति षष्ठम कात्यायनीति छ सप्तमम कालरात्रिति महागौरीति च अष्टमम नवमम सिद्धिदात्री छ नवदुर्गा प्रकृतिता यी नवदुर्गाकै नामहरू भए ती प्रत्येक कन्याहरूलाई 2 वर्षको कन्या शैलपुत्री 3 वर्षको कन्या ब्रह्मचारिणी 4 वर्षको त्यो त्यसरी कन्या पूजाको विधान छ फेरि यो देश त जीवित देवीको पूजा गर्ने देश हो जीवित कुमारीको पूजा गर्ने देश हो हैन त्यसकारणले प्रत्येक दिन कन्याहरूको पूजा हुन्छ अब सक्नुहुन्न नवरात्रिको नवमीको दिन सबै देवीहरूलाई बोलाएर घरमा पूजा गर्यो भनेदेखि यदि तपाईँले व्रत गर्नुभएको छैन या तीर्थ गर्नुभएको छैन केही गर्नुभएको छैन त्यो कन्याहरूलाई बोलाएर भोजन गराउने उनीहरूको चरण पखाल्ने उनीलाई वस्त्र आभूषण दिने यो शक्ति उपासनामा तन्त्रमा आएको छ अनि सबै नारी जो कन्याहरू छन् अविवाहित कन्याहरू नारीको पनि सम्मान हुन आवश्यक छ नि कन्याहरूलाई बोलाएर घरमा यदि तपाईँले भोजन मात्रै गराइदिनुहुन्छ उनीहरूले मन परेको चिज उहाँहरूलाई दिनु मात्रै हुन्छ नि तपाईँ भगवती दुर्गा साक्षात् प्रसन्न हुनुहुन्छ यसकारणले यो पल्टदेखि म दर्शकहरूलाई नि के भन्न चाहन्छु नि गाउँभरि जति पनि कन्याहरू छन् सबलाई बोलाएर घरमा पूजा गर्नुहोस् तपाईँको कल्याण हुन्छ परिवारको कल्याण हुन्छ समाजको पनि जागरण पनि हुन्छ र महिला सशक्तिकरण त यो सामाजिक पक्ष भयो तर धार्मिक रूपमा कुनै पनि कन्याको दर्शन गर्यो भने पनि उनको मन्द मुस्कानले पनि तपाईँको जीवनमा कल्याण आउँछ भनिएको छ जब पूजा गर्दै गर्दा ती कन्याहरू हाँसे भनेदेखि त्यसको लक्षण शास्त्रमा भनिएको छ उनीहरूको भाव कस्तो छ उनीहरू खुसी छन् उनीहरू दुखी छन् कुन भावमा छन् पूजा गर्दाखेरि त्यो भावले पनि तपाईँ कल्याण र अकल्याण निश्चित गर्छ भनेर शास्त्रमा भनिएको छ घरमा छोरी हुनु भनेको पनि कति ब्लेस्ड हुने रहेछ यो कुराले पनि हामीलाई यो दसैँले पनि यो कुरा महत्त्व गरायो र सँगसँगै अब आजदेखि अब 9 दिनसम्म विभिन्न देवीहरूको पूजा हुन्छ देशभरका विभिन्न शक्तिपीठहरूमा दर्शन गर्नको लागि भक्तजनहरू जानुहुन्छ हैन र यो विशेष गरी दसैँमा यो शक्तिपीठहरूको पूजा अथवा त्यहाँ दर्शन गर्न किन गइन्छ अब शक्तिपीठको उत्पत्तिको सन्दर्भ 2टा खालका शक्तिपीठहरू छन् चराचर जगतमा एउटा स्वयम्भू शक्तिपीठ छन् जो स्वयं नै हजार वर्षदेखि पूजा भएर आएका छन् जसरी पाथिभारा
शक्तिपीठ होइन भिन्न भिन्न शक्तिपीठ छन् जसरी उग्रतारा यी भिन्न छिन्नमस्ता आदि गरेका शक्तिपीठहरू जो जसरी स्वयम्भू शक्तिपीठ भने स्वयम्भू भने भगवान् स्वयं भने स्वयं भगवती स्वयम्भू जो आफै प्रकट भए कालिन्चोक भगवती होइन यी बढी मालिका यी शक्तिपीठहरू स्वयम्भू शक्तिपीठहरू हुन् स्वयं उत्पत्ति भने आफै स्वयं उत्पत्ति भएका ती शक्तिपीठ भए एउटा सन्दर्भ भगवती पार्वतीको जुन दक्षको यज्ञको प्रसङ्ग त हामीले स्वस्थायमा सुनेका हुन्छौँ दक्षको यज्ञ विध्वंस गरिसकेपछि भगवती पार्वतीले त्यो यज्ञमा गएर हाम फाल्नुभयो भगवान् शङ्कर आएर म छोटकरीमा यो प्रसङ्ग भने भगवान् शङ्करले त्यो जुन भगवती पार्वतीको शरीरलाई लिएर चराचर जगत विचरण गर्नुभयो र जहाँ जहाँ जुन जुन अङ्ग पतन भए ती अङ्ग पतन भए ठाउँमा शक्तिपीठहरू उत्पन्न भए जस्तै नेपालमा गुहेश्वरी शक्तिपीठ गुप्त भैरवी शक्तिपीठ उत्पन्न भयो यहाँ गुहेश्वरी हामी गर्छौँ दन्तकालीमा दाँत पतन भयो दन्तकाली शक्तिपीठ गरेर धरतीमा अहिले 54 शक्तिपीठहरू छन् यो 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 क्षेत्रमा र नेपालमा यस्ता 3वटा शक्तिपीठहरू महत्त्वपूर्ण छन् र त्यसमा यी भनेका अङ्ग पतनसँग सम्बन्धित शक्तिपीठ भए दन्तकाली शक्तिपीठ गुहेश्वरी शक्तिपीठ अनि कमलाक्षी आदि गरेका यी शक्तिपीठहरू भए अर्को सन्दर्भ यहाँ नेपालमै भएका शक्तिपीठहरूमा जसरी शोभा भगवती यहाँको काली भद्रकाली स्वयम्भू शक्तिपीठ हो भद्रकाली त्यहाँ अङ्ग पतनसँग सम्बन्धित छैन भद्रपाली दक्षिणकाली भद्रकाली शोभा भगवती यहाँ उग्रतारा छिन्नमस्ता भिन्न भिन्न शक्तिपीठहरू छन् उपत्यकाभित्र र उपत्यका बाहिर कङ्कालिनी यी सबै स्वयम्भू शक्तिपीठहरू हुन् यी शक्तिपीठहरूमा दर्शन गर्ने विधान गरिन्छ दर्शन गर्दाखेरि प्रतिपदादेखि दशमीसम्म गर्ने विधान एउटा छँदैछ र प्रतिदिन गएर शक्तिको उपासना गर्ने पूजा गर्ने त्यहाँ गएर उपासना गरेर प्रार्थना गर्ने क्रम छ त्यसमा दुर्गा सप्तशती पाठ गर्नुपर्ने हुन्छ र फेरि बीज मन्त्र छ एङ ह्रिङ क्लिम चामुण्डाय बिचे भन्ने एउटा मन्त्र छ नि बीज मन्त्र यो एङ शक्ति चराचर जगतको सृजनशील शक्ति हो ह्रीम शक्ति महालक्ष्मीको शक्ति हो क्लिम शक्ति भगवती कालीको शक्ति हो यो महाकाली महालक्ष्मी महासरस्वती र सारा चराचर जगतका असुरी शक्तिलाई समाप्त गर्ने शक्ति बीज शक्ति हो र यहीबाट विस्तार छ सुन एउटा सामान्य बिउ हुन्छ नि त्यसको बीजको विस्तार हो भगवती शक्ति जति पनि शक्तिपीठहरूमा गएर दर्शन गर्ने विधान छ कमसेकम पनि आदरणीय दर्शकहरूलाई हाम्रो आग्रह के हो भने कमसेकम एक दिन एउटा शक्तिपीठको दर्शन गर्दा पनि कल्याण हुन्छ धेरै नै पोजिटिभ भाइब्स आउँछ सकारात्मक चेतना सकारात्मक ऊर्जा शरीर त चार्ज हुने हो नि यो पूजा किन गर्ने भन्दा शरीरलाई तपाईँ चार्ज गर्ने हो शरीरभित्र पनि शक्ति छ यहाँ भित्र पनि महाकाली महालक्ष्मी महासरस्वती इडा पिग्ला सुषुम्नामा बस्नुहुन्छ अनि बाहिरी शक्तिपीठ र भित्री शक्तिपीठको जब तालमेल मिल्छ त्यही हो तन्त्र त्यही हो साधना त्यही हो उपासना त्यही हो जीवनको आयाम र शक्ति प्राप्त गरेपछि त्यसको दुरुपयोग चाहिँ गर्नु भएन तपाईँले सिद्धि प्राप्त धनको शक्ति प्राप्त भयो धन मतको लागि होइन धन देखाउनलाई अहङ्कार प्रदर्शनलाई होइन धन त परोपकारको लागि हो तपाईँमा बल छ सामर्थ्य छ साहस छ त्यो तपाईँको अरूको कल्याणको लागि र रक्षाको लागि हो यो दशैँले भगवती दुर्गाले पनि महिषासुर आदि गरेका दानवलाई जुन दहन गर्नुभयो उहाँलाई समन गर्नुभयो आसुरी शक्तिलाई समन किन गर्नु पर्यो भगवती साक्षात् किन आउनुभयो भन्दाखेरि दुर्गामा सम्पूर्ण देवताहरूको वास छ सबै देवताहरू दुर्गाको अङ्ग अङ्गमा वास गर्नुहुन्छ सबैले एउटा एउटा शक्ति दिएर दुर्गा शक्ति उत्पन्न हुनुभएको कलौ चण्डी विनायको भनेर भनिन्छ कलियुगमा भगवती चण्डी र गणेशको पूजाले सम्पूर्ण सिद्धि प्राप्त हुन्छ भनिएको छ जति पनि हाम्रा यस्ता धार्मिक हामी जति पनि चाडबाडहरू मनाउँछौँ होइन जति पनि हाम्रा सांस्कृतिक पर्वहरू छन् तिनीहरूको सबैको एउटै उद्देश्य भनेको चाहिँ हामी अरूको लागि कल्याण कसरी गर्ने हामी एउटा असल नागरिकको भूमिका कसरी निर्वाह गर्ने समाजमा माया प्रेम कसरी फैलाउने भन्ने नै छ जुनसुकै फर्ममा जुनसुकै स्वरूपमा हामीले मनाए पनि उत्सव भनिन्छ नि त हजुर जस्तै दशैँ उत्सव जसरी मालश्री धुन बजेको छ दशैँ आएको अनुभूति हुन्छ यो वाक्स साक्षात् भगवती उद्बोधन गरिन्छ नि त मालश्रीले भगवती जागृत हुनुहुन्छ प्रकृतिमा जो तरङ्ग छ चैतन्यता छ प्रकृतिमा जुन एकदम दिव्यता छ नि पृथ्वी जल तेज वायु आकाश मन बुद्धि चित्त यसैलाई प्रकृति भन्छ कि नेचर भनेको के भन्दाखेरि अष्टधा प्रकृति भनियो 8 प्रकारका प्रकृतिहरू चराचर जगतमा व्याप्त छन् यो नवरात्रभरि हरेक दिन चाहिँ कसरी विशेष हुन्छ जस्तो हामी हरेक दिन विभिन्न फरक फरक देवीको पूजा गर्छौँ होइन यस्तो सामान्य रूपमा हामीले सोद्धा त सबै देवीलाई एकै दिन पूजा गर्दा पनि त हुन्थ्यो होला भन्ने जस्तो पनि प्रश्न आउँछ एकदम यो फुलिस प्रश्न पनि हुनसक्छ होइन तर हरेक दिन कसरी विशेष हुन्छन् प्रत्येक दिन भिन्न भिन्न शक्तिहरू छन् प्रतिपदाको दिन घटस्थापना शैलपुत्री भगवतीलाई त्यही स्वरूपमा आह्वान गर्ने शैलपुत्री भगवती तपाईँ आउनुहोस् बस्नुहोस् विराजमान गर्नुहोस् हुनुहोस् मेरो परिवारको कल्याण गर्नुहोस् शैलपुत्री भगवतीलाई आह्वान गर्छु भन्ने एक दिनको पूजा समाप्त त्यो दिनको आरती समाप्त भयो भोलिपल्ट त्यही स्वरूपमा फेरि प्रथम द्वितीयम ब्रह्मचारिणी दोस्रो दिन ब्रह्मचारिणी भगवतीको आह्वान गरियो तिनलाई फेरि बोलाइयो त्यसरी पूजा गरियो जसरी यसरी भिन्न भिन्न भगवतीको स्वरूपको पूजा गर्ने एउटा क्रम छ एउटा सबै रूपमा नवदुर्गाको सम्पूर्ण शरीर नै त्यही नवदुर्गाभित्र नवदुर्गा नौ स्वरूप त नवदुर्गाभित्रै आधान छ नि त शक्ति एउटै शक्तिभित्र सम्पूर्ण शक्ति छ त्यो दुर्गा शक्ति हो
नवदुर्गा भवानी नवदुर्गा भनिन्छ नि त। हजुर नवदुर्गा 9 स्वरूप नै दुर्गाभित्र आधान हुनुहुन्छ। दुर्गाभित्र समृद्ध छ, एकीकृत स्वरूप छ। त्यस कारणले भिन्न भिन्न स्वरूपको पूजा गर्ने, प्रत्येक दिन एक एक देवीको पूजा गरेर जाने एउटा विधान भयो र प्रतिदिन सबै देवी देवतालाई र सम्पूर्ण देवतालाई आह्वान गरेर त्यही दुर्गाको मूर्तिमा आह्वान गर्न सकिन्छ। फेरि मूर्ति खण्डित हुनु भएन, वास्तुशिल्पशास्त्रमा भनिएको छ मूर्ति खण्डित हुनु भएन, पछाडिको मूर्ति खाली भएको हुनु भएन, शरीर टमक्क मिलेको शरीर हुनु पर्यो। त्यस्तो शरीरको मूर्ति उपासना गर्यो भने फेरि अब कसैलाई शङ्का हुनसक्छ नि त, यो मूर्ति धातुको हजुर के छ शक्ति भन्ने होला। जब त्यसमा कणमा भगवानको अंश छ, गड पार्टिकलको कुरा गर्छ नि आधुनिक विज्ञान, त्यो चैतन्यमय हुनसक्छ। मूर्तिमा त्यो चेतनाको आधान हुन्छ। तपाईँले 9 दिनसम्म गरेको प्रत्येक भिन्न भिन्न देवी देवताको जुन पूजा गर्नुहुन्छ, देवी देवताको भिन्न भिन्न पूजा गर्दाखेरि ती देवताहरू, देवीहरू, दैवी शक्तिहरू त्यो आधान हुन्छन्, आह्वान हुन्छ। त्यसपछि त्यो जजुल्यमान हुन्छ, देदीप्यमान हुन्छ, प्रकाशित हुन्छ, त्यो ज्योतिर्मय हुन्छ। त्यो मूर्तिमा स्वरूप तपाईँले हेर्नुहोस्, त्यो मूर्ति पूजा गरेर एकदम दिव्य भावमा हेर्नुहोस्, तपाईँ कस्तो अद्भुत अनुभूति हुन्छ। तपाईँले आफूले गर्ने अनुभवले पनि त्यो फरक पर्छ, तपाईँ कसरी हेर्नुहुन्छ त्यसले पनि डिपेन्ड गर्छ होला। भावम इच्छन्त देवता, तपाईँको भाव के छ। म कुनै मन्दिरमा जान्छु, मलाई एकदम व्यक्तिगत अनुभव, म मन्दिरमा जान्छु, त्यो मन्दिरमा भगवती गुहेश्वरीको त्यो पिण्डमा स्वरूप जुन छ, दन्तकालीको स्वरूपमा दर्शन गर्दा, अथवा छिन्नमस्ताको दर्शन गर्दा, अथवा बडीमालीको उग्रताराको कुनै पनि शक्तिपीठ दर्शन गर्दा लाग्छ कि संवाद हुँदैछ। त्यस्तो भाव बोध हुन्छ आफूलाई। अब तपाईँको दृष्टिमा, तपाईँले राम्रो कुरा गर्नु, दृष्टिमा र भावमा नै निश्चित हुन्छ कि कसरी तपाईँ हेर्दै हुनुहुन्छ विषयलाई। हामी अझै दसैँको कुराकानी गर्नेछौँ। दसैँमा अरू कुरा जस्तो चङ्गा उडाइन्छ, पिङ खेलिन्छ, अरू विभिन्न कार्यहरू पनि गरिन्छ। यो किन गरिन्छ, यसको महत्त्व के छ, यी विषयमा पनि यहाँलाई प्रश्न सोध्नेछौँ। तर अहिले पालो भएको छ ब्रेकको, हामीसँगै रहनुहोला। ब्रेकपछि फेरि स्वागत छ यहाँहरूलाई। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ र आज घटस्थापना दसैँको पहिलो दिन, आजबाट दसैँ सुरु भएको छ र आज हामी यही विषयमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग डाक्टर वासुदेव कृष्ण शास्त्री स्टुडियोमा हुनुहुन्छ, यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद तपाईँलाई पनि। हामी दसैँको बडो दिव्य चर्चा भइरहेछ र सायद तपाईँले पनि, मलाई नि एकदमै धेरै कुरा थाहा भयो र मलाई के पनि फिल भयो भने हामी कतिजनालाई चाहिँ हामीले मनाइरहेको चाडबाडको बारेमा खासै थाहा हुँदैन। अब पुस्ता रूपमा मनाइरहेको छ, हाम्रो हजुरबा हजुरआमा बुवा आमाले मनाउनु भयो, हामीले मनाइरहेका छौँ। तर साँच्चै के बुझेर यसको सामाजिक, धार्मिक, वैज्ञानिक जुन पक्षहरू छन् त्यसलाई बुझेर मनायो भने चाहिँ अर्कै खालको त्यो फिल हुने रहेछ क्या, छुट्टै अर्कै रमाइलो हुने रहेछ भन्ने पनि मलाई यहाँसँग कुरा गरिराख्दा महसुस भएर अरू चाडहरूमा पनि मलाई त्यो फिल हुन थालेको छ। र सकेसम्म केही चाडहरू छ भने म आजभोलि चाहिँ के रहेछ त भनेर यसो बुझ्ने प्रयास पनि गर्छु। र अब यो सँगसँगै दसैँ मनाइराख्दाखेरि एउटा एकदमै धेरैजनाको बाल्यकाल पनि जोडिएको छ, सम्झनाहरू, चङ्गा उडाउने, पिङ खेल्ने। अब कति गाउँघरमा त पिङ हाल्न सुरु भइसकेको छ होइन। भले काठमाडौँ उपत्यकामा ठाउँहरू नभएर पिङ हाल्ने ठाउँहरू छैन, हामी यदा कदा मात्रै देख्छौँ। यो चाहिँ कसरी जोडिन्छ? शरद ऋतुमा एकदम दिव्य धानका बाला लहलह झुलेका हुन्छन्। किसानले खेतको छेउको डिलमा आफ्नो चाहिँ के गर्छ भने पिङ लगाउँछन्, अनि पिङ चढेर त्यो हेर्छन् नि, खेतीपाती पनि हेर्ने भयो। यो एउटा दिव्यता। अनि एक दिन धरती छोड्नुपर्छ है, यो धरती छोड्नुपर्छ भन्ने, पृथ्वी जल तेज वायु आकाश 5 तत्त्वले यो शरीर बनेको छ, मन बुद्धि चित्त यो शरीरमा छ। यस कारणले त्यो पिङ खेल्दाखेरि, शरद ऋतुमा पिङ खेल्दा यमराजको भय हुँदैन, अल्प मृत्युको भय हुँदैन भनिएको शास्त्रमा। यदि पिङ खेल्यो भने अकाल मान्छे जाँदैन। तर फेरि त्यो 4वटा लिङ्गा हुन्छ नि, बाँसको लिङ्गा, मान्छेको मृत्यु पनि के हुन्छ, बाँसमाथि राखेर मान्छेको अन्त्येष्टि गरिन्छ भने त्यो माथि चढ्नुको आशा किन यमराजको भय हुँदैन। बाँसको उसमा चढेर पिङ खेल्ने, त्यहाँ 4वटा लिङ्गा हुन्छ र पृथ्वी जल तेज 4 तत्त्व हुन्छ। त्यहाँ 4 तत्त्व एउटा क्रम थियो। एकजनाले पिङको पूजा गर्ने भन्नुभयो। शास्त्रमा के रहेछ भनेर हेर्दा त के रहेछ नि, त्यो 4वटा जुन स्तम्भ बाँस गाडिन्छ नि, पृथ्वी तत्त्व, जल तत्त्व, तेज तत्त्व, वायु तत्त्व र त्यो पिङको लट्ठाले चाहिँ आकाश तत्त्व भन्दो रहेछ। 5 तत्त्व त पिङमा हुँदो रहेछ। कस्तो दिव्यता हेर्नुहोस्, हेर्दा पिङ देखिन्छ, तर त्यसमा कति विज्ञान छ। यो क्रम एक्सेप्टेन्स पनि होला। मान्छेलाई जहिले पनि मृत्युदेखि डर लाग्छ नि, आफूलाई लोभ लालच हुन्छ नि होइन, धरती छोड्ने, एक दिन जानु नै छ भन्ने खालको एउटा फ्रिली शान्त तरिकाले बाँच्ने एउटा हामीले अर्को वेले सामान्य रूपमा सोच्यो भने त्यो पनि फिल गराउँछ सायद पिङले। एकदम सहजताको बोध हुन्छ। हाम्रो जीवनमा यो धरतीबाट छोड्दाखेरिको अनुभूति कस्तो हुन्छ त, कोही डराउने हुन्छ नि पिङ खेल्दा, त्यो रमाइलो पनि हुन्छ, साथसाथै त्यसमा चाहिँ भय पनि हुन्छ। त्यो पिङ चाहिँ हामीले सुन्दा चाहिँ अब त्यो टिकाको दिन चाहिँ एक दिन छोड्नुपर्छ भनेर खेलिरहेको दसैँभरि नै पिङ खेल्ने विधान हो। घटस्थापनादेखि दशमीको
होलीको दिन त खेलिने हुन्छ त विशेष गरी नवरात्रको 15 दिन चाहिँ पिङ खेल्ने विधान छ घटस्थापनादेखि पूर्णिमासम्म चाहिँ पिङ खेल्ने विधान भयो त्यस साथसाथै अर्को चङ्गा उडाउने चाहिँ फेरि के छ भने ऋतुअनुसार कृषकहरूले त्यो बाली नालीको रक्षाको सन्दर्भ छ कृषिसँग खाद्य बालीसँग सम्बन्धित छ धान बालीसँग सम्बन्धित छ चङ्गा उडाउने भनेको आफ्नै आफन्त पितृहरूलाई स्मृति गरेर सम्झेर देवीलाई सम्झेर आकाशमा चाहिँ त्यो चङ्गामा नाम लेखेर पहिले मलाई याद छ म सोलुखुम्बुमा जन्मेको मान्छे पहाडमा चङ्गा उडाइन्थ्यो म नि सोलुखुम्बुमै जन्मे ए हो अनि त्यो सोलुखुम्बुमा म जन्मेको पहाडमा अनि चङ्गा उडाइन्थ्यो केटाकेटीमा मलाई के होला भनेको अनि मेरो चाहिँ ठुलो बुवाले के भन्नुहुन्थ्यो त्यसमा लेखेर भगवती दुर्गा देव्यै नमः महाकाल्यै नमः त्यो सन्देश माथि पुर्याइन्थ्यो क्या भगवती दुर्गा चाहिँ आकाशमा विराजमान हुनुहुन्छ ए भगवती मलाई कल्याण गर्नुहोस् भने उसमा लेखिन्थ्यो क्या त्यो चङ्गामा भनेपछि पिताजीले त्यस्तो सिकाउनुहुन्थ्यो भन्नेको आशय के थियो भने चङ्गामा आफ्ना पितृहरूलाई सन्देश दिने अहिले त विश्वमा जापान आदि कुनै पश्चिमी देशहरूमा त यो परम्परा पनि छ नि त चङ्गामा पितृहरूको नाम लेखेर उडाउने पनि गर्छन् नि त भने उनीहरूसँग पुगोस् आकाशमा छन् पितृहरू भनेर अनि त्यो एउटा सम्बन्ध त पितृसँग सम्बन्धित छ देवतालाई स्मरण गर्ने सम्बन्ध छ साथसाथै उनीहरूलाई स्मृति गर्ने आकाशमा चङ्गा एउटा रमाइलो पनि छ उत्सव पनि छ हाम्रो जुन हिन्दू सनातन संस्कृतिमा उत्सवहरू छन् नि बडा अद्भुत छ यसमा रमाइलो पनि छ उत्सव पनि छ आनन्द पनि छ धार्मिक आयाम पनि छ यो सांस्कृतिक छ सामाजिक छ सांस्कृतिक धार्मिक सबै आयाम जोडिएर बनेको छ यसकारणले दिव्यता छ महत्त्व छ र अत्यन्त सुन्दर पनि छ विश्वास पनि हो जब हामीलाई कुनै कुराप्रति विश्वास लाग्छ नि संसारै भन्छ नि विश्वासमा अडिएको छ भनेर जब यहाँले भन्नुभयो चङ्गामा आफ्ना आफन्तहरू पितृहरूलाई सम्झेर उडाउने भन्ने उनीहरूप्रतिको हाम्रो माया पुग्छ है भन्ने एउटा विश्वास पनि त हो नि त्यो हैन स्वर्गमा बस्नुहुन्छ आकाशभन्दा माथि स्वर्ग होला ती पितृहरूलाई राम्रो ठाउँमा बस्नुहुन्छ उहाँलाई सुख शान्ति छ भनेर आफूसँग बिछडिएकाहरू राम्रो ठाउँमा हुनुहुन्छ भनेर आफू मुभ अन हुनको लागि पनि हेल्प गर्छ होला अहिले एकदम अनि त्यो क्रम पछि अनि फेरि हाम्रो परम्परा त्यो शास्त्रले के भन्छ त वास्तव त्यही रहेछ हजुर अरे पहिले त बाल्यकालमा त रमाइलोलाई चङ्गा उडाइन्थ्यो पिङ खेलिन्थ्यो तर अब जब शास्त्र गहिरो अध्ययन गर्दा के थाहा पायो भने ओहो यो त शास्त्रीय रहेछ त भन्ने यो आधार बडा आनन्द आउँछ नि चङ्गा उडाउँदाको रमाइलो अर्कै छ अर्को चाहिँ जस्तो धेरै जस्तो हामी जस्तोले भने हाम्रो हिन्दूहरूको चाहिँ विशेष गरी नेपालीहरूको चाड जहिले नि खाने मात्रै आउँछ पनि भन्छन् कि हैन खाने चाडहरू मात्रै पनि हुन्छ भने खानेसँग पनि हाम्रो के कस्तो खालको सम्बन्ध छ कृषि प्रधान देश हो यो कृषकहरूले धान रोपिसके धानका बाला लहलह झुल्दैछन् शरद ऋतु छ अब केही समयपछि अब धान भित्राउने क्रम सुरु हुन्छ नि त महालक्ष्मी पूजा गरिन्छ अब आउँदै क्रम छ पुरै पर्व आइसकेको छ दसैँ आउँछ तिहार आउँछ छठ होली सबै आउँछ यसकारणले भोजनसँग सम्बन्धित शरीर अन्न वै प्राणः भनिन्छ तपाईँ मानिसलाई बाँच्नको लागि प्राणको लागि रक्षाको लागि अन्न चाहिन्छ अन्न वै प्राण भनेर भनिएको छ उपनिषदमा वैदिक वाङ्मयमा अन्न नै प्राण हो यदि मानिस श्वास नै प्राण हो श्वास प्रश्वास पहिलो दोस्रो जल त्यसपछि अन्न त्यो अन्न प्राप्तिपछि उनीहरूले उत्सव मनाउने हो नि त धान फल्यो कि फलेन उत्सव मनाउने पछि धान्य पूर्णिमाको क्रम हुन्छ यो क्रम अर्को कुरा यहाँ बलिको पनि एउटा प्रसङ्ग छ कि समाजले बलिलाई दुईटा स्वरूपले बलि भनेको तपाईँको त्याग्ने अर्थमा हो तपाईँभित्र काम छ क्रोध छ लोभ छ मोह छ यो पाँच बलि गरिन्छ नि अब कामको प्रतीक बोको भनिन्छ बोकोलाई कामको प्रतीक हुन्छ नि कोही मान्छे एकदम अलि बदमास छ नि कस्तो गाली गरिन्छ नि हैन अनि क्रोधको प्रतीक भैँसीको राँगो क्रोधको प्रतीक हो रिसको प्रतीक राँगो रिसायो भने त भित्ता हान्दै हिँड्छ र लोभको प्रतीक विषय भेडा हो भेडा चाहिँ एउटा गयो केही खान त्यो सोच्छ कि अब उसले मिठो खान गएन सबै भेडाहरू सब लडेर मर्छन् भन्छ पहाडतिर भेडीको समाप्त हुन्थ्यो अरे भेडा लडेर अनि क्रोध लोभको प्रतीक मोहको प्रतीक चाहिँ परेवाको जोडाजोडी हो त्यससाथै मदको प्रतीक चाहिँ हाँस हो के हाँस कुखुरा इत्यादि अहमता हुन्छ नि भिडिहाल्छ नि उनीहरू लडिहाल्छन् यो क्रम चाहिँ पञ्चबलीको जुन विधान छ मानिसभित्र पनि काम छ क्रोध छ लोभ छ मोह छ दम्भ छ त्यो चाहिँ भगवतीमा गएर समर्पण गर भन्ने एउटा पक्ष यो हो है मानिसभित्र त्यो भाव छ त्यो भगवती चरणमा अर्पण गर दोस्रो तन्त्रशास्त्रमा चाहिँ पञ्चबलीको विधान छ 5वटा बलि चढाउने उनीहरूलाई त्यो पशु भावबाट मुक्त गरिदिने उनीहरू पशु भावमा छन् उनीहरू भगवती त्यहाँ फेरि भगवती दुर्गाले बलि खाने होइन रगत खाने होइन आमाले उनीहरूका जुन गणहरू छन् भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल जुन गणहरू छन् नि सिपाहीहरू भगवती शक्तिका सिपाहीहरूले चाहिँ खान्छन् त्यो बलि भगवती दुर्गालाई बलि चढाएको होइन नि त भनेपछि धेरैलाई यो अहिलेसम्म त्यो भ्रम छ दुर्गालाई बलि कहाँ चढ्छ दुर्गाले त चराचर जगतकी आमाले कहीँ बलि ग्रहण गर्नुहुन्छ उनीहरूको गणले खानु परेन उनीहरू त भूत छ भूतले बलि लिने भयो प्रेतले लिने भयो पिशाच डाकिनी साकिनी बेताल भिन्न भिन्न प्रकार योगिनीहरूले त्यो बलि ग्रहण गर्छन् अब धेरैलाई भ्रम के छ नि दुर्गाको कार्य बढी जब दसैँ आउँछ विरोध सुरु हुन्छ कि दसैँमा बलि चढाउँछन् यति वध भयो यो भयो मान्छेले यसको तान्त्रिक पक्ष आध्यात्मिक पक्ष सामाजिक पक्ष नबुझेर हो अनि मानिसको स्वास्थ्यको लागि पनि आहार व्यवस्थित छ चिसो महिना आउँदैछ जबकि म जन्मजात
हामी शाकाहारी हौँ तर पनि हाम्रो क्रममा के भन्छ कुमिन्डोको बलि दिन्छ हजुर केराको बलि घिरुम्लोको बलि दिन्छ भनेपछि बलिको क्रम त छ त त्यसलाई त्यो भावबाट मुक्त गरिदिने हो त्यसमा चाहिँ तन्त्रमा त्यसलाई पशु मुक्तिको गायत्री सुनाइन्छ त्यो पशुलाई तिमी आजदेखि मुक्त यो तिमी फेरि पशु योनिमा आउँदैन तिमी दिव्य योनिमा जान्छौ भनेर उसलाई चाहिँ पूजा गरिन्छ पानी छर्किन्छ अनि त्यसपछि पानी छर्किसकेपछि अनि त्यो भइलाई तिमी पशु भावबाट अब मुक्त हो अबदेखि अब फेरि तिमी फेरि जन्मेर यो बोकाको योनिमा भैँसीको योनिमा आउनु परेन त्यो जीव त आत्मा त सनातन छ शाश्वत छ तिम्रो यो आत्मा जुन स्वरूपमा आयो पशु भावमा आयो अब तिमी दिव्य भावमा जाऊ भनेर मुक्त गरिदिएको हो यसरी छ धेरै धेरै धन्यवाद धेरै जानकारी भयो यहाँले यो अमूल्य समय हामीलाई दिनुभयो धेरै धेरै धन्यवाद छ तपाईलाई पनि र विशेष गरेर सम्पूर्ण संसारभरि हामीलाई हेर्ने करोडौं दर्शकहरूलाई यो कान्तिपुर टेलिभिजनको यो प्रस्तुति र विशेष गरेर यो कार्यक्रमको माध्यमबाट हामीलाई हेर्नु सम्पूर्ण अवश्य जानकारी प्राप्त होला सबैलाई शुभ विजया दशमी शुभ घटस्थापना हामी आशा गर्छौँ यहाँहरूको दशैं एकदमै शुभ रहोस् र आजबाट सुरु भएको छ यहाँहरूको परिवारमा आफन्तजन साथीभाइ सबैमा माया प्रेम छाओस् सुख शान्ति छाओस् रोग व्याधि कसैलाई पनि नलागोस् यो चाड यहाँले उल्लासमय तरिकाले मनाउनुहोस् र भोलि फेरि हामी नयाँ टपिकका साथ उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मका लागि बिदा माग्छौँ नमस्ते